Îi șaste copoi cu nafasirul. दुईटी स्वास्नी लेयो पैला रहर आई रहर मा ते रहर ले रमी ताको बाटो भयो घर मा दुईटाई बन्छन तेसको होईन मेरो नजिक आउनु युटा जान अब मैले कता तिर धाउनु सधै भरी दुईटी कोहुने मारा मारी एउटा थाप्लो दुईटा नाम्लो ज्यानलाई भयो भारी लौनी कसले देख्ने कठै बरा म बिचरा रोको दुई गोरुको जुधै अनि मिचाइ भुबार छाको जेठीपट्टि गयो भने कान्छी कड किन्छ कान्छीपट्टि गयो भने जेठी पड्किन्छ तर म पत्याउँदै पत्याउँदिन गोजेले सो गरी दुई टिको चित्त बुझाउ खै दुई स्वास्नीको पोइ कुना बसी रोई तुई सासने को फोई कुना बसी रोई लुचा। जुन खुसानी ल्याएनस् मलाई त खै तिमीलाई भित्र उहाँ दाउरीले कति दुःख गरी गरी मकै भुटी भुटी खुवाइन्छ कहिले कहिले काम गर्दा मिस्टेक भइहाल्छ है बा त्यही त है गुआपु त्यही त सबै कुरा यही दाउरीले गरे त ठिक हुन्छ त्यही ठिक हुने भएर त मैले पनि सबै काम यसैलाई हराएको नि अनि म चाहिँ मालिकिन जस्तै भएर बसेँ है चुप लाग तिमी तिम्रो व्यवहारले हामी सबैजना छक्क परिसक्यौँ यहाँ कसको अगाडि कसरी बोल्ने भन्ने कुरा पनि तिमीलाई थाहा छैन है तिम्रो बाबुआमाले तिमीलाई संस्कार सिकाएनन् कहिले ए बा यो बिमुलाई एक झापु दिम अर्डर दिनु त म दिइहाल्छु यो सबै झगडाको बिउ यही दाउरी हो नरहे बाँस नबजे बाँसुरी यो बिउलाई म आज यहीँ खतम गरिदिन्छु मैले एउटा ठुलो गल्ती गरेँ यति सोझ जेठी बुहारीमाथि यस्तै सौता हालेर मकै पनि खानु मन लागेन यी दुइटीको झगडा सधैँ यस्तै हो सुन्दा सुन्दा वाक्क भइसकेँ म पनि ल गर अझै झगडा गर अझै झगडा गर गएँ म भित्रतिर सधैँभरि यो घरमा यस्तै झगडा हुने हो भने म मेरो छोरी घरमै लिएर जान्छु ल हिँड छोरी दाउरी तिमीले के भन्या मैले त कुरै बुझिनँ फेरि एकचोटि मैले फ्याट बुझ्ने गरी मलाई बुझाइदेऊ त अहिले त बुलोले बुलीलाई बुलीले बुलोलाई छन्नी ल्याउने छन्नी ल्याउने गलो भने भाइलाल हुन्छ अरे त्यही भलो यो बिम्लीलाई ल मलाई तिमी छोलिदेऊ ग्वाल छोल पत्ला ग्वाल होइन अनि यो केटी छ त बिहे ग्वाल अनि फेरि यो केटीलाई नि छोलिदेऊ अनि हामीलाई बिहे ग्वाल के त्यसपछि त तिमी भाइलाल हुन्छौ भाइलाल भएपछि के हुन्छ थाहा छ
सबै जना काठमाडौँबाट पत्ला कालहरू आउँछन् ले अनि इन्टरभ्यू लिन्छन् ले इन्टरभ्यू लिएपछि त यति धेरै पैसा आउँछ ले मलाई आगोले भनेको के आगो त धेरै पले लेखेको छ नि आइडिया दिन्छ के जे भए पनि अब हामी त्यही गरौँ ल त्यही भयो मैले यो नानी ल्याएको यो छङ्ग तिमी बिहे गर ल चुप एकदम चुप त खुस्क्या होस् कि क्या हो आफ्नै लोग्ने माथि तेस्रो सौता हाल्न खोज्ने पागल होस् पागल चाहिँ त हो क्या बिम हेल त यो बहिनी कति लम्ली छ उनलाई हिलोनी बन्न मन लागोले कसले बनाउँछ बिचरा यो बहिनीलाई हिलोनी चाहिँ लम्लाको त जोमा नै छैन यही होला हाम्रो गोपु छ यो बहिनीलाई बिहे गराइदियो भने त्यो चाहिँ भाइरल हुन्छ दुई ती छोस्नी माथि अल्को पनि ल्यायो भन्छ अनि काठमाडौँदेखि पत्ला कालहरू आल इन्टरभ्यू लिन्छन् तपाईँले किन दुई ती छात्रीमाथि अल्को ल्याउनु भयो भन्छ अनि उसले मलाई हिलोनी बन्न मन छ यसले बनाउँछु भन्या छ भने चाहिँ त्यो छै यस्तो मान्छेले हिलोनी बनाउँछ त भनेर उसलाई काठमाडौँ लान्छ अनि त गोपु पनि भाइला यो पनि भाइला त पनि भाइला म पनि भाइला भाइलाल भएपछि त यति धेरै पैसा आउँछ अरे क्या अनि तँलाई म यछाली उपाय खोती लाल खान पुग्दैन त त्यो चाहिँ पागलले भन्दिलाई चाहिँ ल गोपु कस्तो लाग्यो त मेलो प्लान सही प्लान दाउरी सही प्लान तिमीहरू जस्तै यस्तो दुईजना भूतलाई छोडेर यति राम्ररी तरुणीलाई आफ्नो बुढी बनाउनु पायो भने त विद्यान नष्ट धरोधरम म त ज्यानलाई कहिले पनि फर्केर आउँथेन है केटी गोपु म तिमीसँग बिहे गरेपछि म तिम्रो तेस्री हुन्छु आमा के बोलेको त्यस्तो के को तेस्री तिमी त सिधै पहिली हुन्छौ यति राम्री छौ है अनि तिम्रो नाम चाहिँ के नि मेरो नाम मुना कार्की मुना आहा मुना कति राम्रो नाम भर्खरै पलाएको कलिलो मुना तिमी मुना म चाहिँ मदन अब मुना तिम्रो र मेरो माया दिनमा दुई गुना अब रातमा चौगुना यस्तो धोक्रे छ म त तिमीसँग भाइरल हुन पो बिहे गर्न खोजेको त कहाँ साँच्चै हो त त्यस्तो नभन न मुना मैले भर्खरै पलाउँदै गरेको मुनालाई पिटिक्क पारेर निमोट्न कहाँ सक्छु र बरु मलाई तिमीलाई सधैँ माया गरिराख ल बरु एकचोटि आऊ न अङ्गालोमा बेरौँ कस्तो हुँदो रहेछ दिनदाडै त्यो पनि ढोडभित्र केटी काखमा लिएर बस्ने
यो साप दाउरीको काम हो। तँलाई के भयो त दाउरी? तिमीलाई कति माया गर्छौ है। यी दुई दुईवटा स्वास्नीको पहिला कसैले माया नगर्दा रहेछन्। अघि स्वास्नीहरू नआउन् जेल चाहिँ मलाई आउन अङ्गालोमा एकचोटि बाँच्छु भन्ने, अनि स्वास्नी देख्ने बित्तिकै मलाई ढोडभित्र ल्याएर लुकाउँदो रहेछ। यस्तासँग बिहे गरेर भाइरल हुनुभन्दा त बरु सडकमा बसेर गीत गाएर भाइरल हुन्छु। डाङ्ग्री तिमीले कस्तो केटी खोजिदिएको भागी त आउँदैछु। छोरी सुन त, तेरा ती दाजु भाउजू भनौँदा कता मुन्टे छन्? खोइ त आज त घरतिर पनि कतै देख्दिन त। काम छैन, काज छैन, खाने बेला लाज छैन भने जस्तो भरे मैले भात पकाएर राखेपछि काम सकाएपछि टुप्लुक्क आइपुग्छन्। मान्छेलाई टिकटकको भुत चढेर बेला दाजु भाउजूको कुरा नहर्नु है, मलाई थाहा हुँदैन कि यस्तो कुराहरू। हेर्नु फेरि गोपुले त्यो केटीलाई साँच्चै बिहे गरेर काठमाडौँ नै राख्यो भने के अर्छस् त? म त खुसी भला एक फन्को नाच्छु भाइ। किन दाउरी किन हुनु नि? लोले लमले पनि यो किलो लिच्छ, बाघले खाए पनि किलो लिच्छ। अब गोपु काठमाडौँ गए पनि म एक्लै हो, यहाँ बसे पनि म एक्लै हो। त्यही भएर मलाई त नो पारिवाला दिदी अन्दाल इच्छा पन्नै नजाने पनि बोल्न चाहिँ आउँछ भाइ मलाई त, बुझिस? पाँच कक्षा वाली कुला गर्नु त आउँछ नि। अझ यो छुच भयो जानिस कुरा गर्न, बोल्ने एउटा ढङ्ग छैन, गरेर बोलेको छ अझ कुरा गर्छु रे। जाबो कुरा त जति पनि आइहाल्छ नि ठुलो भा, पैसा पो कमाउन सकिनँ त। मैले जे जे भन्यो त्यो त्यो मान्दै जा, पैसा जाबो त बोराको बोरा कमाइहालिन्छ नि, चिन्ता नगर। बोराको बोरा त्यसो भने चौथो पनि मैले बोराका बोरा खानु पाउने हो ठुलो भा। ए अन्त काली, तँलाई खानाको मात्रै पिर्छ? यत्रो उमेर भइसक्यो हो, अहिलेसम्म एउटा बुहारी खोज्न सकिया छैन। मामा घर जा, एउटा केटी खोज्न लगा। केटी? मेरी केटी कहाँ छौ तिमी? दुई सय होइन, पाँच सय पनि होइन। मेरो ठुलो भाले बुढाका बुढा पैसा दिन्छु भन्नुभएको छ, केटी तिमी कहाँ छौ? तिमी कहाँ छौ? छोरी यता आइज अरे, भाँडा माझ्दैछु हौ। र दुई दुईवटी भाउजूहरू छन्, भाँडा चाहिँ मैले माझ्नु परेको छ यहाँ। ल अब के गर्नु? बिहान देखे गगा अहिलेसम्म फर्केर घर आउँदैन, होइन जान चाहिँ कहाँ हुन्थ्यो यिनीहरू? बिहान गएको रात परिसक्यो अझसम्म आउँदैनन्। आगो आगो छ कि होइन, को काग हो भने क्या कान्छी आमा? को काग हो? अब को काग हो भन्ने? छोरा बुहारी गए, कहाँ गए, कहाँ गए, फर्केर घर आएनन् भने नि कहाँ जानु नि तिनीहरू? कहाँ चालिस मौसडी मेरो ढडिया भन्नु भएन होइन? म तिनीहरूलाई खोजेर ल्याइदिउँ कान्छी आमा। पर्दैन पर्दैन खोज्न जान, पाँच वर्षका बच्चा हराएको हो न, खोज्न जानलाई। अब बिहानदेखि डुलेर उहाँ भोक लागिसक्यो होला, पेटमा क्याउ क्याउ गऱ्यो होला, अब भोक लागेपछि यत्रो मुख बाउँदै घर फर्केर आइहाल्छ। अब पहिला पहिला त्यो दाउरी मात्र हुँदा घरको काम पनि सबै गर्थे, कति शान्त थियो यो घर। त्यो सुके नाक त्यसलाई ल्याएर यो घरमा भित्राएपछि त रडाकै रडाको छ भने घरमा कहिल्यै शान्ति भएन। हे भगवान् प्रभु नाथ, ठिक्क पर्यो। बिहे गऱ्यो भने भाउजूहरूको जस्तो ताल हुन्छ, त्यही भएर म चाहिँ बिहे गर्दिनँ। आगो छ कि होइन कान्टे, मलाई कस्तो कुरो गरे कि क्या तैँले? तँलाई चाहिँ केटा पायो भने म भोलि नै ल्याइदिने हो। केटी मान्छेको जिन्दगी के हुन्छ के हुन्छ होइन कान्छी आमा? होला त भन्नु पर्यो नि, बरु जानुहोस् गएर कतातिर छ यसो खोजेर आउनुहोस्। ए बिजु सुन, बरु तँ पनि दाइसँग गएर खोजेर हेरेर आइज, जा त। जान त जान्छु, तर मैले देखेँ भने चाहिँ फर्केर आइज भन्दिनँ। बारीमा मारामार गर्दै होला नि, बरु एकछिन रमिता हेर्छु अनि आउँछु। आज छ कि यसले चाहिँ सही कुरा थियो क्या कान्छी आमा, हुन्छ रहेछ भने त म पनि हेरेर बस्छु क्या, बहुत मजा लाग्छ। अब
आउनु पर्दैन त यहाँ। तेरो लागि माइतीको ढोका बन्द। तँलाई लाज नपकी नकछरी, माइतीको इज्जत खाली छैन, नाके काटी छैन तँलाई त पक। ना मेरो झरी झरी, आज पनि दिलले बोलिन् फोनमा मन परी परी। दिलले के भनिन् आमा, मलाई नि भन त। नकर आमा भन्दा जान्ने हुन्छ, हामी भन्दा त जान्ने छ नि। अब आजकलको बच्चाहरू जान्ने सुन्ने नै हुन्छन् नि, तपाईँ त चुप लाएर बस्नु क्या। बिचरा बा, कहिले काहीँ त बालाई नि बोल्न देऊ न आमा, कति आफू मात्र बोल्छौ। हुन त गृहमन्त्री नै तिमी नै हो क्या रे। आमालाई जे पायो त्यही भन्छ, म भए झटारो हानिसक्ने, आमाको मन न हो। अनि त्यो झटारो मलाई लाएर फनन्न घुमेर आउँदा चाहिँ कसलाई लाग्छ त बा। छोड्न त छोड्ने, तर यिनीहरू दुईजनालाई कसरी छोड्ने होला है। मलाई एउटा आइडिया आयो मुना, मेरो बात लाउरे हो है, त्यो बुढाको पेन्सन सेन्सन पनि आएको पैसा लुकाएर राखेका हुन्छन्, कम्तीमा पनि 1,00,000 रुपियाँ त कन्फर्म छ। म चोरेर लिएर आउँछु, त्यसपछि तिमी र म सहरमा गएर डिस्को नाच्ने कि के गर्ने मलाई सबै थाहा छ। म गएँ, तिमी चर बसिरहेको है, आइएम कमिङ विथ लाख। छोलेले दाउलीले चोल्या हो भन्ने थाहा पाए भन्छु, यही ढोलले हानेर मलाई मार्छ नि। तिमीले मैले चोल्या हो दाउलीले होइन भन ल। कति छाडाहरू पैसा चोरेर ल्याएर भाइरल हुनु पर्ने भन्छु भन्ठाने होला। अब म भन्दै भन्दिनँ, भाइरलै हुन्छ भने त ससुराको पैसाको मात्र के कुरा, सासुको गरगहना लुट्नु परे पनि लुटिन्छ नि। तर भाइरल चाहिँ बनाइदिनु पर्छ है मलाई पनि। यिनीहरूको लैलैमा लाग्यो भने त अलिअलि भएको इज्जत पनि फ्याक हुन्छ जस्तो छ यार। त्यसो नभन न मुना, म तिम्रो मदन तिमी मेलो मुना। अब मदन ल मुना मिलेपछि त हामी त्यसै भाइरल भइहाल्यो नि है दाउली। भाइरल भएर कस्तो फिल्म खेल्न हतार भइसक्यो। सुन न तिमीलाई म यो लुकमा बस्छौँ है, अब उस्तै पहिल्यै एकलात पनि बिताउँ, अनि त्यसपछि मान्छेहरू सबैले होइन होइन कहाँ होला है भनेर हामीलाई खोज्दै आउँछन्, अनि पत्रकारले पनि देखेपछि अनि सबैसित कुरा भएपछि त हामी त भाइल होइन त। अनि दाउजी बाको पैसा किन चोल्नु पऱ्यो ल, बाको पैसा चोले पनि त्यो सलमा गला कोठा कोठा बस्नु गल्ली गल्लीमा बस्नु भन्ने कुरो भएन होइन। अब गाउँघरमा त झालीहरू मात्रै हुन्छ, बोला हामी झालीमै गएर लुक्छौँ है होइन। आज यो सलको कुरा छोलौँ, गाउँ नै ठिक छ, हामी झालीमा लुकौँ। अब कन्ठाक भाइ भाइ ओहो, चिन्तामणि कता हो, अँध्यारो मुख लगाएर कता हिँड्दैछौ। नाम मेरो झरी झरी, मेरो बाउलाई अँध्यारो भन्ने अब खान्छ छरी छरी। ए झरी, आफूभन्दा ठुलो मान्छेलाई हातल्ने हो ए झरी, यहाँ बादल हुँदा हुँदै बादलको बाउलाई हातल्ने कुरा गर्छस्, लो छोएर देखा त मेरो बाला। ए बाउ, तिम्रो मुख नै छ कालो अनि सधैँ हुन्छ अँध्यारो, अनि यो मान्छेलाई थाहा हुँदा हुँदै किन कालो भन्नु, आफ्नो मुख कहिले ऐनामा हेरेको छ। ओ झरी, कसलाई हेपेर भने तैँले, तेरो आफ्नो बाउलाई कहिले ऐना देखाएको छस, जे भयो नि मेरो बाउ तेरो भन्दा त धेरै छ त। कालो र गोरोको कुरा नगर्न छोरा, गाउँको ठुलो बडा भयो भन्दैमा हेप्न पाइँदैन नि बा। ओ झरी, तँ बढी बोल्छस्, आइन्दादेखि मेरो बाउलाई केही भनेको सुन्नु पऱ्यो भने तँ बाँकी रहनुहोस् नि फेरि। यिनीहरूको बिचमा पर्नुभन्दा नपरेकै बेस, एकदम
को बाला बादल हुँदा हुँदै आदल छोड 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 ओडा भाइ आज यसलाई नमाइस छोड दिन तपाईँ चाहिँ नकल पारेर बस्दै हुनुहुन्छ हो काकाहरू चाहिँ जुधेर जात्रै छ बाँच्ने हुन् कि मर्ने हो थाहा छैन हो र हो चिनेन आगो आगो छ कि अहिले चाहिँ मेरो सबजना के गरेर बसिरहेको हुन् है सुटी गरे जस्तो टिकट कहाँ छ हो त किन रिसाएको आगो दाइ केटी खै भने होइन यहीँ छ नि त दुई दुईवटा केटीहरू तैँले मलाई घाँस हाल्न खोजे आगो छ कि ओइ आगो अहिले एक अम्खोला पानी ल्याएर खतङ तङ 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 पालेर खन्याले तँलाई त खला नि ओगाल बनाइदिन्छु नि म कति न उछैको केटी जस्तो अधिकारै जमाउन पो खोतोलाई छ भाइ ओ तिम्रो भन् त के भन्न खोजेको मैले त कुरै बुझिन नि तिमीहरूको कुराकानी चाहिँ के हो भन् त तिनीहरूले भन्दैनन् क्या ससुराबा कुरा चाहिँ यो होला बुझ्यौ बुझ्यौ तर यत्रो डिजाइन गर्ने डिजाइनर चाहिँ को हो नि को हुनु नि यही दाउरी हो है सासु आमा हो तर यो सबै हाम्रो लागि यो दाउरीले गरायो क्या दुईटी स्वास्नी पहिला रहरले रमिताको बाटो भयो घरमा दुइटै भन्छन् त्यसको होइन मेरो नजिक आउनु एउटा जान अब मैले कतातिर धाउनु